भनिन्छ संसारमा 95% व्यक्तित्वहरूले आफ्नो उद्देश्य या आफ्नो सफलता प्राप्त गर्न सक्दैनन् भने 5% व्यक्तित्वहरूले मात्र उच्चतम आफ्नो सफलता प्राप्त गर्न सक्छन्। यसको कारण के होला? नमस्ते, म डाक्टर रविलाल श्रेष्ठ, प्राकृतिक चिकित्सा विशेषज्ञ, मोटिभेशनल स्पिकर तथा वेलनेस कोच। हामी यो संसार जित्नलाई आएका हौं। यो संसारमा हामी केही गर्नलाई आएका हौं, आफूलाई सुधार गर्नलाई आएका हौं। तर यो जीवन जिउने क्रममा 95% व्यक्तित्वहरू सामान्य जीवन जिउँछन्। उनीहरूको उद्देश्य ठूलो हुन्छ तर त्यो सफलता प्राप्त गर्न सकेका हुँदैनन्। 5% व्यक्तित्वहरू मात्र त्यस्ता व्यक्तिहरू हुन्छन् जसले आफूले सोचेको कुरा पूरा गर्छन् र आफ्नो सपना साकार गर्छन्। यसको कारण थुप्रै हुन सक्छ। हामी केही कारणहरू आज छलफल गर्नेछौँ। सफल हुनलाई या केही कुरा हासिल गर्नलाई हामी प्रति त्यसप्रति लगाव हुनुपर्छ। हाम्रो मनमा त्यसप्रति लगाव हुनुपर्छ, त्यसप्रति लगनशील हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ। जबसम्म हामीमा त्यो जुन कुरा हामीले प्राप्त गर्न खोजेको त्यो चीजप्रति डिसिप्लिन हुँदैन, लगाव हुँदैन, त्यसलाई म जसरी पनि प्राप्त गर्छु भने अठोट हुँदैन, तब हामी त्यो सबै कुरा हाम्रो सोचमा मात्र रहन्छ। हामी सफलता प्राप्त गर्न सक्दैनौँ। र सफल हुने व्यक्तित्वहरूले पहिला आफूलाई डिसिप्लिनमा राख्छन्, आफ्नो विषय अनुसार आफ्नो क्यारेक्टर बनाउँछन्, आफ्नो स्वभाव बनाउँछन्, आफ्नो बानी चेन्ज गर्छन्। सफल हुनलाई जे स्ट्राटेजी चाहिने हो त्यो स्ट्राटेजीमा काम गर्छन्। र असफल हुने व्यक्तित्वहरूले अरूलाई ब्लेम गर्ने काम गर्छन्। फलानाले गर्दाखेरि म अगाडि जान सकिन, फलानो सिचुएसन आयो, कोभिड आयो, म यस्तो रोगी भएँ, मलाई परिवारले साथ दिएन, मलाई साथीभाइहरूले बिगारे, यी कुराहरू बहानाबाजी गर्छन्। तर सफल हुने व्यक्तित्वहरूले बहानाबाजी गर्दैनन्। जे आफ्नो जीवनमा घट्छ त्यसको रेस्पोन्सिबिलिटी खुब आफै लिन्छन्। त्यसैले पहिलो कुरा भनेको रेस्पोन्सिबिलिटी। आफूले गरेको कार्यको 100% रेस्पोन्सिबिलिटी आफैले लिनु। म सफल छु त मेरै कारणले, म असफल छु त मेरै कारणले। सफल हुनुको कारण पनि मै हुँ र असफल हुनुको कारण पनि मै हुँ भने जब सोच हामीमा विकास हुन्छ तब हामी सफलताको अगाडि हिँडिरहेका हुन्छौँ। त्यसैले पहिलो कुरा भनेको रेस्पोन्सिबिलिटी विथ डिसिप्लिन। दोस्रो कुरो भनेको अब हामीलाई त्यो विषय, जुन विषयमा हामी अगाडि बढ्न चाहन्छौँ, जुन विषयमा हामी पारङ्गत हासिल गर्न चाहन्छौँ, त्यस विषय सम्बन्धित व्यक्तित्वहरूसँग संगत गर्न। हामीले त्यस्तो प्रकारको व्यक्तित्वहरूसँग संगत गर्नुपर्छ जुन प्रकारका व्यक्तित्वहरूले त्यो मुकाम हासिल गरिसकेको छ, त्यो उचाइ हासिल गरिसकेको छ, अथवा हामी जुन विषयमा अगाडि जान चाहन्छौँ त्यो विषयमा ती व्यक्तित्वहरूले सफलता प्राप्त गरिसकेका हुन्छन्। हामीले त्यस्ता व्यक्तित्वहरूको संगत गर्नाले उनीहरूको आनी बानी हामीमा पनि सर्छ। र शास्त्रहरूले पनि यही भनेको छ कि संगत गुनाको फल। तपाईले जस्तो प्रकारको संगत गर्नुहुन्छ त्यस्तै प्रकारको फल प्राप्त गर्नुहुन्छ। त्यसैले तपाईँ सक्सेसफुल व्यक्तित्वहरूको संगतमा हुनुहुन्छ भने तपाईँ सक्सेसफुल हुने चान्स 100% छ। तर तपाईँ सामान्यतया जीवन जिउने, अरूको कुरा काट्ने, समय खेर फाल्ने र आफ्नो उद्देश्यप्रति सचेत नभएका व्यक्तित्वहरूको वरिपरिमा हुनुहुन्छ भने तपाईँ सफल हुनु हुँदैन। त्यसैले सफलता प्राप्त गर्न लागि दोस्रो भनेको तपाईँ त्यस्तो व्यक्तित्वहरूको संगत गर्नु पर्यो जसले तपाईलाई उचाइमा लिएर आउन सक्छ, जसले तपाईलाई अगाडि बढाउन प्रेरणा दिइरहन्छ, न कि तपाईको खुट्टा तान्ने या तपाईलाई भच्याउने काम गरेको हुन्छ। तेस्रो कुरो भनेको आफ्नो हेल्थ मेन्टेन गर्नु। जबसम्म यो हामी स्वस्थ हुन सक्दैनौँ हाम्रो कुनै पनि उद्देश्य पूरा हुन सक्दैन। शरीर स्वस्थ छैन, मन स्वस्थ छैन भने हामी हाम्रो उद्देश्यमा पूरा गर्न सक्दैनौँ। शरीर स्वस्थ नभएर पनि हामी मुकाम हासिल गर्न या उचाइ हासिल गर्न सक्छौँ होला, तर यदि हाम्रो मानसिकता या हाम्रो मेन्टल हेल्थ राम्रो भएन भने त हामी कुनै पनि स्थितिमा अगाडि बढ्नै सक्दैनौँ। त्यसैले तेस्रो कुरो भनेको स्वास्थ्य। आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनुपर्छ। आफूले जुन कुरा गर्न चाहेको त्यसको लागि मेरो स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण छ भने ठानेर यो स्वास्थ्य बनाउनतर्फ लाग्नुपर्छ। राम्रो राम्रो खानेकुरा गर्न लाग्नुपर्छ। शरीरमा जति पनि न्युट्रिएन्ट्स, भिटामिन्सहरू चाहिन्छ त्यसलाई परिपूर्ति गर्न लाग्नुपर्छ।
त्यसैले तेस्रो कुरो भनेको आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नुपर्छ। चौथो कुरो भनेको प्रायोरिटाइज गर्ने, आफ्नो कामलाई प्रायोरिटाइज गर्ने, प्रायोरिटीमा नपरेको कामहरू नगर्ने। भनेपछि आफ्नो इम्पोर्टेन्ट काम के हो, आफ्नो इम्पोर्टेन्ट टास्क के हो, त्यसलाई हामीले फर्स्ट अर्डरमा राख्नुपर्छ। फर्स्ट थिङ फर्स्ट, हामीले त्यसलाई नै गर्नुपर्छ। अधिकांश सफल हुने व्यक्तित्वहरूले यही गरेका हुन्छन् कि आफ्नो प्रायोरिटाइज गरेको हुन्छन्, तर असफल हुने व्यक्तित्वहरूले आफ्नो कार्यको प्रायोरिटाइज गरेको हुँदैन। आफ्नो काम यो गर्ने सोचेको हुन्छ, तर बीचमा आउने कामहरूबाट डिस्ट्र्याक्सन भएर आफ्नो जुन उद्देश्य हो त्यसमा पूरा हुन सक्दैन या त्यसमा सफल हुन सक्दैन। त्यसैले आफ्नो कामलाई प्रायोरिटाइज गर्न एकदमै जरुरी छ। त्यसको लागि के गर्नुपर्छ भन्दा त्यसको लागि तपाईँले एउटा डायरी लेख्ने बानी गर्नुपर्छ। हामीले डायरी लेख्ने बानी गर्छौँ। डायरी लेख्दै जाँदा अथवा हामीले डेली यो गर्ने है म भने प्रायोरिटाइज गर्ने, त्यो लिस्टमा पढ्यो भने हामीले त्यो काम गर्ने। तर त्यो लिस्ट भन्दा बाहिरको यदि हामीलाई काम गर्नु छ, त्यो अर्जेन्ट छैन भने त्यसलाई अर्को साइडमा लेखिराख्ने अथवा त्यसलाई पछि गर्ने भने लेखिराख्ने। यसरी गर्दाखेरि हामीले दिनभरिमा के टास्क चाहिँ हाम्रो हो, मैले के गर्न खोजेको हो, त्यसमा इम्पोर्टेन्ट टास्क के हो, त्यसमा अर्जेन्ट टास्क के हो र त्यसलाई पछि गर्दा पनि हुने काम के हो भनेर हामीले यदि प्रायोरिटाइज गर्यो भने पक्कै हामी जीवनमा सफल हुन्छौँ। चौथो कुरो भनेको हाम्रो टिमलाई हामीले बलियो बनाउनु। यदि हामीले टिमलाई बलियो बनाउन सक्यौं, आफूसँग जो काम गरेका व्यक्तित्वहरू छन्, अरू व्यक्तिहरू छन्, उनीहरूको पनि हामीले वृद्धि विकासको लागि सोच्न सक्यौं भने सफल हुन्छौँ। र सफल हुने व्यक्तिहरूले यही गर्छन्, आफ्नो टिमलाई मजबुत बनाउँछन्। जबसम्म टिम मजबुत हुँदैन, सफल हुन चाहने व्यक्तित्व सफल हुन सक्दैन। एक्लैले केही पनि गर्दैन संसारमा। एक्लैले आइडिया जेनेरेट गर्न सक्छ, त्यो आइडियालाई प्रोपागेट गर्ने, त्यो आइडियालाई अगाडि लाने, त्यसलाई साकार बनाउने अन्य सहायक साथीहरू हुन्छन् या सहायक व्यक्तिहरू हुन्छन्। त्यसैले आफ्नो वरिपरिका साथीहरू या आफ्नो वरिपरिका आफ्नो कम्पनीमा आफ्नो टिममा भएका व्यक्तिहरूको पनि विकास र उनीहरूको वृद्धि विकासको लागि हामीले सोच्नुपर्छ। र सफल हुने व्यक्तिहरूले यही गरेका हुन्छन्। सफल हुने व्यक्तिहरूले पढ्छन्, पढ्ने काम गर्छन्, एक्स्ट्रा नलेज गेन गर्ने काम गर्छन्। टेक्स्ट बुक मात्र पढेर जीवनमा सफल हुँदैन। जीवनलाई बुझ्नलाई अथवा आफ्नो जुन उद्देश्य हो त्यो उद्देश्य पूरा गर्नलाई मलाई के हतियार चाहिन्छ, मलाई के प्रकारको ज्ञान चाहिन्छ भने त्यो प्रकारको ज्ञान आर्जन गर्न लाग्छन् सफल हुने व्यक्तिहरू। तर असफल हुने व्यक्तिहरू मैले जीवनमा पढिसकिन, अब के पढ्नु छ र भन्ने मानसिकतामा रहन्छन्। त्यसैले तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने थुप्रै किताबका पुस्तकहरू पढ्नुहोस्। त्यस्ता पुस्तकहरू पढ्नुहोस् जसले तपाईँलाई मोटिभेट गर्छ, जसले तपाईँको दिल र दिमागलाई मजबुत बनाउँछ, जसले तपाईँको इमेजिनेसनलाई बढाउँछ, जसले तपाईँको इनर्जीलाई बढाउँछ, अथवा जसले तपाईँ एकदम डिमोटिभ भएको अवस्थामा पनि पुश गर्ने काम गर्छ। त्यस्ता किताबहरू हामीले पढ्नु एकदमै जरुरी छ। त्यसैले यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने यी कुराहरू आफ्नो जीवनमा लागू गर्नुहोस्, स्टेप बाई स्टेप लागू गर्नुहोस्। आफ्नो उद्देश्य के हो त्यसलाई एनालाइसिस गर्नुहोस् र त्यो उद्देश्यमा पुग्नलाई मलाई के कुरा चाहिन्छ त्यसको पहिले निर्धारण गर्नुहोस्। प्रोएक्टिभ बन्नुहोस्। पहिले चाहिँ म चाहिँ यो बाटोमा लाग्यो भने चाहिँ म चाहिँ यहाँ पुग्छु भने निर्धारण गरिसकेपछि मात्र काम अगाडि बढाउनु। त्यसैले सक्सेसफुल हुने व्यक्तित्वहरूले यी प्रकारका स्ट्र्याटेजीहरू आफ्नो जीवनमा लागू गरेका हुन्छन् भने असफल हुने व्यक्तित्वहरूले यी कुरालाई जीवनमा लागू गरेका हुँदैनन् अथवा उनीहरूलाई यो विषयमा ज्ञानै हुँदैन। त्यसैले तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने यी विषयहरूलाई आफ्नो जीवनमा पक्कै जोड्नुहोस् र यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। तपाईको लाइक, सब्स्क्राइब र शेयरलाई मलाई अझै मोटिभेट गर्छ र तपाईलाई अझै नयाँ भिडियो लिएर आउने, नयाँ ज्ञानको कुरा लिएर आउने मलाई हौसला मिल्छ। तपाईको दिन शुभ रहोस्।